स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसकेको छु म नयाँ भिडियोको साथमा यस भिडियोमा आज हामी नायक पल्सा र नायिका साम्रागी राज्य लक्ष्मी शाहको अब आउन लागेको रेड वाइन नामक नेपाली फिल्मको बारेमा चर्चा गर्ने छौ यो भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला पछिल्लो समय नायक पल्सा र नायिका साम्रागी राज्य लक्ष्मी शाह नेपाली फिल्म क्षेत्रका एकदम चलेका कलाकारहरू हुन् यी दुवै कलाकारहरूले दर्शकहरूको एकदम राम्रो साथ पाइरहेका छन् भने फिल्महरूले पनि राम्रै सफलता हासिल गरिरहेको छ अब नायक पल्सा र नायिका साम्रागी राज्य लक्ष्मी शाहले एउटा फिल्ममा अभिनय गर्ने भएका छन् पहिलो पटक दर्शकहरूले पल्सा र साम्रागी राज्य लक्ष्मी शाहलाई एकसाथ एउटा फिल्ममा देख्न पाउनुहुने भएको छ यसभन्दा अगाडि राजा रानी र रुद्रप्रिया फिल्म निर्माण गरिसकेका रमेश एमके पौडेलको नयाँ फिल्म रेड वाइनमा पल्सा र साम्रागी राज्य लक्ष्मी शाह मुख्य भूमिकामा देखिने भएका छन् फिल्मको लागि पल्सा र साम्रागी राज्य लक्ष्मी शाहसँगै सन्दीप छेत्री पनि फाइनल भइसकेका छन् निर्माता रमेश एमके पौडेलले यसै फिल्म मार्फत निर्देशनमा पनि डेब्यू गर्दैछन् फिल्मको निर्माता भने पासाङ लामा र आर्यन पौडेल रहेका छन् फिल्मको कथा र गीत रमेश एमके पौडेलकै रहेको छ भने पटकथा र डायलग भने सबिर श्रेष्ठको रहेको छ यो फिल्म आर्यन फिल्म प्रोडक्सन प्राइभेट लिमिटेड र बोधी एचडी अमेरिकाको ब्यानरमा निर्माण गरिने भएको छ लभ स्टोरी जनरमा निर्माण हुने यो फिल्मको सम्पूर्ण छायाङ्कन अमेरिकामा नै गरिने भएको छ फिल्मको छायाङ्कन पनि दसैँपछि सुरु गर्ने तयारी निर्माण टिमले गरिरहेको छ पल्सा र साम्रागी राज्य लक्ष्मी शाह दर्शकहरूले एकदम धेरै रुचाउनु भएको र अहिलेको एकदम धेरै डिमान्ड भएको कलाकारहरू हुन् र अब यी दुवै कलाकारहरूलाई दर्शकहरूले एकसाथ देख्न पाउनुहुने भएको छ र साथमा सन्दीप छेत्रीलाई पनि दर्शकहरूले यस फिल्ममा देख्न पाउनुहुने भएको छ पल्सा र साम्रागी राज्य लक्ष्मी शाह एउटै फिल्ममा हुने भएपछि अहिले यो फिल्मले एकदम धेरै चर्चा पाइरहेको छ र दर्शकहरूबाट पनि एकदम धेरै पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ तपाईँहरू पल्सा र साम्रागी राज्य लक्ष्मी शाह अभिनीत अब आउन लागेको रेड वाइन नामक नेपाली फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला हस् त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिता चाहन्छु धन्यवाद